सुदन किरातीजीलाई एउटै कुरा भन्न चाहन्छु, वास्तवमा किरातको नाम तपाईको पछाडी लगाइएको छ, त्यो हटाउनुस्। किनकि किरातको किरात शब्द प्रयोग गर्नु भन्दा पहिला 1200 पृष्ठको किरात इतिहास पढ्ने औकात र समय छैन भने म सगाउने, म सिकाउँछु। यी नालायक पण्डितहरूले, यी क्रिश्चियनका दलाल पण्डितहरूले श्री वैष्णवदेखि लिएर वैष्णव प्रणामी पाखण्डीहरूले पद्मचार्यलाई नालायक बनाएका हुन्। यस्तै महागुरु फागुनन्दलाई नचिन्ने यी किरात नामका किराहरू, किरात नामका किरातहरू, किरात सभ्यता के हो? किरात सभ्यता चिन्नुपर्छ, जान्नुपर्छ। नामको पछाडि किरात लगाउनुभन्दा पूर्व किरातको अस्तित्व पढ्नुपर्छ। महागुरु फागुनन्दले के सिकाउनु भयो? महागुरु फागुनन्दले सत्य धर्म मुचुनका बिर्सियो कि याद छ? पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, बहादुर शाह लगायतलाई सत्य धर्म कोटीमा पढाउने शशिधर यशोमुनिको इतिहास पढ्ने कि नपढ्ने? मैले हेरिरहेको छु यो यात्रामा जुन यहाँको आबादी छ त्यो आबादी अनुसारको उपस्थिति छैन। आज तपाईँहरूलाई हाँसो लागिरहेको छ, चारजना मान्छे सडकमा हिँडिरहेको देखेर, घरबाट दाँत देखाइरहनु भएको छ, मैले हेरिरहेको छु। यो दुई पैसाको ओडार हो, यो प्राकृतिक ओडार पनि होइन। मख नपर्नुहोस्, जमिन तपाईँको हातमा छैन, तला र कोठामा खुम्चिएर बसिरहनु भएको छ। आज त भाग्यमानी हुनुहुन्छ, भोलि त्यो कोठाबाट सडकमा पछारेको बेला थाहा पाउनुहुनेछ सनातन धर्मले कति दया गरेको रहेछ, सनातन धर्ममा कत्रो व्यापकता र विशाल हृदय रहेछ भन्ने विषयमा। डाक्टर स्वामी प्रपन्नाचार्यले 30 वर्ष मृगस्थलीको डाँडामा तपस्या गरेर किराँत इतिहास लेख्नु भएको छ, त्यो पूर्ण रूपले वैदिक छ। किराँतको मूल मन्त्र नै वेदको ऋग्वेद हो। वेदको ऋग्वेदले पहिलो मन्त्र अग्निमिलेको मूल मन्त्र नै किराँतीहरूको तीन चुलो तीन ढुङ्गा हो, ब्रह्मा विष्णु महेश हो। के आज बुद्ध परम्परा बुझेको छ? बुद्धिस्टले बुद्ध परम्परालाई नै परालाई नै बिगार्ने त्यो ब्राह्मण छिरेको छ गुम्बाभित्र। हाम्रो प्राचीन सनातन धर्म सभ्यतालाई बिगार्ने पनि त्यही पण्डित एकनाथ झगाल जस्ता पाखण्डीहरू लगायतका नाम मलिन्न गुम्बाहरूभित्र छिरेर भगवान बुद्धका पीठहरू बिगारिरहेका छन्। हाम्रो मन्दिरभित्र छिरेर, हाम्रो विश्वविद्यालयभित्र छिरेर, हाम्रो वैदिक भाष्यहरू बिगारिरहेका छन्। कोही बोलिरहेको छ? को अधिकारी हो वेदशास्त्र लेख्ने? आधिकारिकता हुँदैन। रामपाल जस्ता, श्यामपाल जस्ताहरूले वेदको भाष्य गरिरहेका छन्, भागवतको भाष्य गरिरहेका छन्। हामी ठुलो हेरिरहेका छौँ। बाइबल र कुरानले भन्दा 10 गुणा हानि गरिरहेको छ। गल्ली गल्लीमा अपभ्रंश र अपभाषित गरिएको गीता र वेदको प्रचार गर्ने पाखण्डीहरूले त यस विषयमा पनि ध्यान दिनुपर्छ। पहिलो शिक्षाको नतिजा हो, अहिले यो उपस्थिति मूल शिक्षाको नतिजा हो। 2028 सालदेखि शिक्षामा विकृति र विधर्मीले हावा बोलेको छ भन्ने विषयमा योगी नरहरनाथले भनेको याद रहेन। शिक्षाले पूर्ण रूपले कब्जा गरिसकेको छ तपाईँको मन मस्तिष्क, यो परिणाम हो। र आस्था र संस्कृति तपाईँकी आमा हुन्। तपाईँकी आमामाथि प्रहार गर्दा पनि तपाईँहरू हाँसिरहनु भएको छ, घरबाट टुलुटुलु हेरिरहनु भएको छ। यो तपाईँहरूले अझै चेत्नुपर्नेछ। मभन्दा अगाडि बोल्नुहुने साथीभाइहरूले सबै भनिसक्नु भएको छ, नेसनल मण्डेलादेखि लिएर अनेकौँको इतिहासको तलिसक्नु भएको छ, ज्ञान तपाईँहरूलाई पनि छ, तर तपाईँहरूको हड्डीभित्र मासी छैन। यो दुर्भाग्य हो, त्यो मासी छैन। हिजो भर्खर कसैले भन्दै थियो नुनको परिणाम हो, नुनको परिणाम हो, नुन तपाईँको मासी बन्ने बाधक बनिरहेको छ भने जस्तै अहिले तपाईँहरूले खाएको नुन पनि सुरक्षित छैन। सुदन किरातीजीलाई एउटै कुरा भन्न चाहन्छु, वास्तवमा किरातको नाम तपाईँको पछाडि लगाइएको छ, त्यो हटाउनुहोस्। किनकि किरातको किरात शब्द प्रयोग गर्नुभन्दा पहिला 1200 पृष्ठको किरात इतिहास पढ्ने औकात र समय छैन भने म सगाउने, म सिकाउँछु। समग्र वैदिकहरूले, समग्र हिन्दूहरूले पञ्चब्रह्म भन्ने कुरा बुझेको छ। पञ्चब्रह्म पशुपतिनाथ, भगवान पशुपतिनाथको पञ्चब्रह्मको नाम हो सदोजात वामदेव अघोर तत्पुरुष ईशान। र बुद्ध धर्मको मूल जप भनेको पञ्चब्रह्म हो, अक्षप्य, वैरोचन, रत्न सम्भव, अमिताभ र अमोघ सिद्ध। यी 5 बुद्ध कुनै आमाको गर्भबाट जन्मेका होइनन्। क्या छ यो? हिन्दू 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 भनिरहेका छौँ, बुद्ध बुद्ध भनिरहेका छौँ, म बुद्धिस्ट होइन भन्छ कसैले, म हिन्दू होइन भनिरहेको छ। आजसम्म तँलाई तेरो अस्तित्वको ज्ञात छैन। हे हिन्दू, त जिउँदो होइनस्, जिउँदो मुर्दा होस्।
मलाई ज्ञात छैन अक्षय बुद्ध लगायत अक्षर ब्रह्म अक्षर ब्रह्म शब्द ब्रह्मको अक्षर ब्रह्म ओमकारबाट प्रकट भएका पञ्च बुद्धको ज्ञात गर र पञ्च ब्रह्मको अस्तित्व बुझ र नेपाल आमालाई कदर गर आज त यो नेपाल आमालाई थुकिरहेको मात्रै हो शिक्षामा 100% लगानी प्रतिशत लगानी लगाएर मिशनरीहरुले तपाई र हाम्रो मगजमा हाम्रो अस्तित्वको अनविज्ञता र अविद्या भरिएको छ आज हाम्रो संस्कृति र सभ्यतामाथि थुकिएको मात्रै हो भोलि मेरी आमा आस्था नाम गरेकी मेरी आमामाथि लात हान्ने छ त्यतिखेर तपाई र मेरो हातमा कुनै रगत बग्ने छैन त्यतिखेर नालायकता र निकम्माको पानी मात्रै बग्ने छ पानी पनि भन्न मिल्दैन पानीमा त ताकत छ नेपाल आमाको नेपाल आमा सगरमाथाको शिखरबाट बग्ने त्यो पवित्र नीरमा त्यो पवित्र जलमा ताकत छ तर तपाई र हामीमा बग्ने रगत हुने छैन नेपाल धरतीमा बगिरहेको नदीको पानी हुने रहै छैन विदेशी र विधर्मीहरुको मुत हुने छ म जस्तो मान्छेले पनि यसरी बोल्नु परेको छ म विगत 28 वर्षदेखि यस्ता कामहरुमा नबोल्ने मान्छे हो यो अवस्था आमालाई थुक्दै गरेको भएर मात्रै यो परिणाम तपाईहरुले आजको स्थिति पनि देखिरहनु भएको छ विगतका अयौं अवस्थामा देखिरहनु भएको छ याद गर्नुस् तपाईको हड्डीमा र नसामा रगत बगिरहेको छैन नाप गर्नुस् हेर्नुस् बुझ्नुस् चिन्नुस् वैदिक दर्शनको अध्ययन गर्नुस् आफ्नो अस्तित्वको खोज गर्नुस् र नेपाल जननी आमाको संरक्षणको लागि खाली विदेश विधर्म प्रपर निर्भरतामा नडुब्नुस् यसरी हरकोई खुशी छ आज हरकोई खुशी छ यहाँ यहाँ सडकमा चार जना मान्छे हिन्दू धर्म र संस्कृति सनातन संस्कृतिको संरक्षण गर्नको लागि हिँडिरहेको बेला घरबाट मोबाइल र क्यामेरा निकालेर दिल्ली गर्दै गरेको मैले देखिरहेको छु इनेहरु सबैले आफ्ना छोरा छोरी बुहारी विदेशीको नाममा बेचिरहेका छन् बसिरहेका सन्ततिहरुले विदेशमा बिक्री भएका आमा बाबुहरुको रगत र पसिना चुसेर बसिरहेका छन् अनि लायक त भन्ने कुरा कहाँ आउँछ कहाँबाट आउँछ स्वाधीनता स्वावलम्बिता कहाँबाट आउँछ विदेशीको नुन र विदेशीको जलपान गरेपछि तिमीहरुमा नालायकता भए के आउँछ मैले देखिरहेको छु त्यहाँबाट यहाँसम्म हिँड्दै गर्दा हरेक यी दुई पैसाका घोडारहरुमा बस्ने मान्छेले यो सडकमा हिँड्ने स्वाधीनताको आवाज उठाउने भाइ बन्धुहरुलाई गिज्याइरहेको मैले देखे तसर्थ सबैलाई सावधान आज यो दुई पैसाको घोडारमा बसेको भ्रम नगर्नुहोस् धरती बचाउनुहोस् अस्तित्व बचाउनुहोस् यी दुई पैसाका भवन नभए पनि भोलि पाँच पैसाको झोपडी बन्नेछ त्यो पाँच पैसाको झोपडी स्वाधीनता युक्त झोपडी हो अभिमान युक्त झोपडी हो म केही संक्षिप्तमा कुरा राख्दै यो विषयवस्तुलाई पुरा गर्छु भारत 750 वर्ष गुलाम बन्यो 250 वर्ष अङ्ग्रेजको एउटा ब्रिटिस कम्पनीको गुलाम बन्यो र स्वतन्त्र हुनुमा एउटै काम थियो एउटै कुरा थियो त्यो हो वैदिक शिक्षा गुरुकुल विश्वविद्यालयहरू गुरुकुल काँगडी लगायतका यी गुरुकुलहरूले नै हामीमा स्वाधीनताको शिक्षा जागरण गरेका थिए र भारत आजाद भयो तर नेपाल आजाद हुन्छ कि हुँदैन यो म विद्वत वर्गसँग छलफल गर्नेछु र विद्वत वर्गको संकीर्णतालाई म यहीँबाट चुनौती दिन्छु किन भित्र भएको वैष्णव उपाध्याय जैसीको संकीर्णता जबसम्म अन्त्य हुँदैन तबसम्म तिमीले तिम्रो अस्तित्वको संरक्षण गर्न सक्दैनौ जीवनभरि एउटा राजकुलमा जन्मेको डाक्टर स्वामी प्रपन्नाचार्यलाई यो कास्ट र त्यो कास्ट भनेर परिचय गरायो आजसम्म 28 वर्षदेखि हिँडिरहेको सनातनलाई तपाईँ त किराँती आउनुभयो भनेर नाक खुम्च्याउँदै गरेको देख्छु मेरो परिचय थाहा छ म डाक्टर स्वामी प्रपन्नाचार्यको प्रमुख शिष्य सँगसँगै म एउटा ठकुरी परिवारको छोरा हो म किराँत संस्कृति र सभ्यताको गहिरो अनुसन्धानमा दखल राख्दछु सनातन धर्म संस्कृतिको वैदिक शिक्षामा पनि म त्यतिकै दखल राख्दछु कविता संस्कृतमा होस् हिन्दीमा होस् कण्ठ गरेको घमण्ड पनि नगर्नुहोस् जबसम्म हामीले वैदिक शिक्षा सरल भाषामा गाउँ गाउँमा हर घरमा फैलाउन सक्दैनौँ यी कविताहरू कति वाचन भए भए हजारौँ वर्षदेखि वाचन हुँदै गए उच्च गादीमा उच्च सिंहासनमा मठमा मन्दिरमा वाचन गर्नुहोस् पुरस्कार लिनुहोस् जिन्दगी खुसी हुनुहोस् अनि लास्टमा श्रीमतीको लागि एउटा पेटी पनि किन्नुहोस् त्यसमै नाच्नुहोस् रात बिताउनुहोस् हो धन्यवाद